हेलो एभ्रिवान, म बलराम छेत्री पुनः तपाईहरुको युट्युब च्यानल मल्टिपल भ्युजमा आइसकेको छु। आज हामीहरूले स्पेशली कक्षा 10 को फर्स्ट च्याप्टर फंक्सनको अल्जेब्रिक फ्र्याक्सनको टाइपहरुको बारेमा आज हामीहरू थोरै डिस्कस गर्नेछौं। त्यसका टाइपहरु र त्यसको म्यापिङ डायग्राम ग्राफ को बारेमा हामीले थोरै छलफल गर्नेछौं। ढिला नगरी आजको यो टपिक्सतिर म हजुरहरुलाई अगाडि लैजान चाहे। हामीहरुको स्क्रिनमा हामीले देख्न सक्छौं अल्जेब्रिक फ्र्याक्सन भनेर दिएको छ अलरेडी। द फंक्सन व्हिच डिस्क्राइब्स corresponding between two variables x and y such are obtained by the finite rule is called an algebraic expression. For example, y equal to x plus 2 हैन, जस्तै यो हाम्रो यो जुन फर्स्टमा दिएको छ यो भन्न खोजेको हुन्छ अल्जेब्रिक फंक्सनहरु सामान्यतया हामीले हेर्न सक्छौं पाँचवटा टाइपमा छ 1 2 3 4 र 5 वटा। यो जुन फर्स्टमा हामीलाई दिएको छ यो चाहिँ हाम्रो लिनियर फर्म हो हैन, लिनियर फर्म हो। अब यसको बारेमा हामीले प्रत्येक फंक्सनको बारेमा हामीले नर्मली डिस्क्राइब गर्नेछौं। फर्स्टमा हामीलाई लिनियर फर्म दिएको छ, त्यसपछि हामीलाई दिएको छ यो y = 3 भनेको कन्स्ट्यान्ट फंक्सन हैन। त्यस्तै हामीलाई y = x भन्नाले आइडेन्टिटी फंक्सन दिएको छ भने y = 2x² + 3x + 5 भन्नाले हामीले चाहिँ क्वाड्रेटिक फंक्सन दिएको छ भने एट लास्ट हामीलाई दिएको छ क्युबिक फंक्सन दिएको छ। हामीहरुले आज प्रत्येक फंक्सनको बारेमा स्पेशली डिस्कस गर्नेछौं, एउटा भिडियो बनाएका छौं। कृपया भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला। जस्तै मैले सुरुमै यहाँ दिएको छ लिनियर फंक्सन। लिनियर फंक्सन भन्नाले यसको डेफिनेसन कसरी बुझाउँछ त? अ फंक्सन इज कल्ड लिनियर फंक्सन if it can be defined by an equation of the form fx = mx + c where m does not equals to 0। जस्तै हामीलाई यहाँ भनेको छ, जस्तै मैले हजुरको मानौ एक्जाम्पल y = x + 2 पनि दिएको छ हैन। यदि यसमा भनेको चाहिँ के हो भन्दा fx = mx + c को फर्मलाई जनाउँछ। भन्नुको अर्थ कुनै पनि फंक्सन, जस्तै फंक्सनलाई fx ले लेखिन्छ, fx = अथवा gx अथवा hx ले फंक्सनलाई लेखिन्छ र यो fx भनेको पनि हजुरको रेन्ज हो। के हो त? रेन्ज हो। यो भनेको पनि के हो त? हाम्रो रेन्ज नै हो। भने hx भनेको पनि हाम्रो के हो त? रेन्ज नै हो। हामीले यो भन्दा अगाडिको प्रिभियस भिडियोमा रेन्ज र डोमेनको बारेमा पढिसकेका छौं हैन। यी सबै के हुन् त? रेन्जहरु नै हुन्। यदि कुनै पनि टर्म्समा यदि हाम्रो यसरी इक्वेसनहरु दिएको छ, मानौ लिनियर फंक्सन कसरी चिन्ने त? लिनियर फंक्सन हुनको लागि के कुराहरु हुनुपर्छ भन्ने कुरा जस्तै म तपाईहरुलाई बताउन गइराखेको छु। लिनियर फंक्सन हुनको लागि फंक्सन fx = त्यसमा कन्स्ट्यान्ट टर्म पनि हुन सक्छ, मानौ 2 हुन सक्यो हैन, x हुन सक्यो, यसको स्क्वायर भएन। यदि स्क्वायर हुने बित्तिकै हजुरको हामी चाहिँ देख्न सक्छौं, जस्तै यो क्वाड्रेटिक फंक्सनमा आइहाल्छ, मा x हुन सक्छ हैन, x को भ्यालु हुन सक्यो र प्लस कन्स्ट्यान्ट हुनुपर्ने हुन्छ हैन, कन्स्ट्यान्ट हुनुपर्ने हुन्छ। जस्तै 3 कन्स्ट्यान्ट हुन सक्छ, 4 कन्स्ट्यान्ट हुन सक्छ। हामीले अलरेडी जस्तै यो फर्स्टमै दिएको छ जुन यो 2 जुन यो दिएको छ, यो 2 जुन कन्स्ट्यान्ट नभए पनि हुन्छ हैन। जस्तै हाम्रो एक्जाम्पलमा हामीले भनेका छौं y = x + 2 मतलब x को भेरिएबल टर्म चाहिँ हुनु पर्यो हामीलाई हैन, किनकि यो भनेको डोमेन हो। यो भनेको के हो त? यो भनेको डोमेन हो। यो भनेको डोमेन हो र यो y भनेको के हो त? यो y भनेको रेन्ज हो। यो भनेको रेन्ज हो हैन। र डोमेनमा x टर्म र कन्स्ट्यान्ट टर्मको कम्बिनेसन भएको फर्म नै के हो त? लिनियर फंक्सन हो है। के हो त? लिनियर फंक्सन हो। अब यसको बारेमा अरु कुराहरु हामी पुनः अबको ग्राफबाट र म्यापिङ डायग्रामबाट केही कुराहरु पत्ता लगाउने छौं। जस्तै फर्स्टमा त मैले हजुरको जस्तै हामीलाई एक्जाम्पल दिएको छ y = x + 2 यो एउटा हजुरको लिनियर फंक्सन हो भनिराखेको छ। कसरी यो लिनियर फंक्सन हुन्छ र यसको म्यापिङ डायग्राम के हो भन्ने विषयमा म तपाईहरुलाई सामान्य डिस्क्राइब गर्न चाहे। जस्तै y = यहाँ दिएको छ y = x + 2 जुन हामीलाई दिएको छ। अब यो y = x + 2 मा हामीहरुले भ्यालु रिप्रेजेन्ट गरौँ। मानौ जस्तै यदि हामीहरुले म्यापिङ डायग्राम मैले यहाँ चाहिँ हजुरको बनाउन पुगे, हाम्रो चाहिँ इक्वेसन भइहाल्यो यो हैन।
विच इज द फर्स्ट इक्वेसन हामीले दिएको इक्वेसन भइहाल्यो जुन हाम्रो फर्स्टमा दिएको छ हैन y इक्वल टु x प्लस 2 यो इक्वेसन र हामीले ग्राफ बनाइसकेका छौं जसको फंक्सन हामीले लेख्न सक्छौं यो चाहिँ मानौ f फंक्सन हो अब हामीहरुले यसमा भ्यालुहरु रिप्रेजेन्ट गर्दै जाउँ यो चाहिँ हाम्रो म्यापिङ डायग्राम हामीले बनाउन गइराखेका छौं म्यापिङ डायग्राम हाम्रो यो म्यापिङ डायग्राम तयार हुँदैछ जस्तै यसमा यसको अर्थ के बुझिन्छ भन्दा यो जुन फर्स्ट को जुन यो चाहिँ हामीले x लेख्न सक्छौं यसलाई चाहिँ y लेख्न सक्छौं किन भनेपछि यो भनेको डोमेन हो यो भनेको के हो त डोमेन हो हामीले यहाँ लेख्न सक्छौं यो भनेको डोमेन हो र यो भनेको के हो त रेन्ज हो हैन यो भनेको रेन्ज हो अब हामीहरुले यति लेखिसक्दा x मा अर्थात डोमेनमा हामीहरु पालै-पालो भ्यालुहरु रिप्रेजेन्ट गर्दै जाउँ यदि यो x मा हामीले 0 राख्यौं भने भाइ बहिनीहरु देख्न सक्छौं यो जुन x छ यो x मा यदि हामीले 0 रिप्रेजेन्ट गर्यौं भने मानौ हामीले यसमा 0 राख्यौं भने हजुरको 0 प्लस 2 अथवा मैले यहाँ तिमीलाई सल्भ पनि गरेर देखाउन सक्छु x प्लस 2 छ वेयर देन x इक्वल टु 0 x को ठाउँमा 0 आयो भने प्लस 2 व्हिच इज इक्वल्स टु 2 मतलब 0 राख्दा यसमा के आयो त 2 आएको छ हैन 0 राख्दा कति आएको छ त 2 आएको छ त्यस्तै पुनः मैले सोही इक्वेसनमा अब यदि मैले 1 राखे भने 1 प्लस 2 हुन्छ 1 प्लस 2 इक्वल्स टु 3 दैट मिन्स यदि 1 राखे पनि पछि यसमा के भयो त 3 भएको छ बाइ द सेम वे फेरि मैले यसलाई भ्यालु रिप्रेजेन्ट बढाउँदै लैजान्छु हैन मैले मानौ x को ठाउँमा 2 राखे भने 2 प्लस 2 इज इक्वल्स टु 4 त्यसमा मैले 2 राखे भने यहाँ कति हुन्छ त 4 हुन्छ त्यस्तै पुनः मैले फेरि यसलाई इरेज गरे र x को प्लेसमा मैले फेरि अर्को भ्यालु रिप्रेजेन्ट गर्न चाहे जस्तै मैले गर्न चाहेको भ्यालु भनेको -1 हो -1 प्लस 2 इज इक्वल्स टु हाउ मच 1 ओके भयो सो दैट मिन्स -1 इज इक्वल्स टु 1 आयो यसरी हामीहरुले x को प्लेसमा 0 1 2 र -1 खासै यो -1 चाहिँ फर्स्टमै राख्नु पर्ने हो तर मैले चाहिँ हजुरको लास्टमा यो देखाउनको लागि मात्रै मैले यो लास्टमा राखिदिएको छु तपाईहरुलाई अब यसरी भ्यालुहरु रिप्रेजेन्ट भइसक्यो भने यिनीहरुको करस्पोन्डिङ रिलेसनशिप जुन छ त्यसलाई हामीले हेर्न सक्छौं जस्तै 0 to 2 1 to 3 2 to 4 and -1 to 1 मतलब 0 राख्दा 2 1 राख्दा 3 2 राख्दा 4 र -1 राख्दा 1 चाहिँ केले यसले प्रोडक्ट गर्यो हैन अब त्यस्तै यसलाई भन्छ हजुरको म्यापिङ डायग्राम र ग्राफमा अब जस्तै हामीले ग्राफको लागि हेर्न सक्छौं जस्तै हामीहरुले हेर्न सक्छौं हाम्रो यो लुङ साइडमा एउटा ग्राफ मैले कन्स्ट्रक्ट गरेको छु अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यसको जुन कोअर्डिनेट छ यो जुन फंक्सन y इक्वल टु x प्लस 2 ले दिएको जुन कोअर्डिनेट छ यो कोअर्डिनेटहरुलाई चाहिँ हामी के गर्छौं यसमा रिप्रेजेन्ट गर्छौं जस्तै हाम्रो फर्स्ट कोअर्डिनेट हजुरको 0, 2 अथवा x एक्सिसमा 0 र y मा कति छ त 2 छ दैट मिन्स हाम्रो यो ओरिजिन पोइन्ट हो हैन यो ओरिजिन 0 भयो अब y एक्सिस हाम्रो कति स्टेप त 2 स्टेप माथि भनेको छ सो नाउ 1 2 स्टेप हाम्रो यहाँ टिक लगाए मैले त्यसपछि 1,3 भनेको छ x एक्सिस 1 छ x एक्सिस 1 छ र x एक्सिस 1 छ र y एक्सिस 3 सो 1 2 3 हाम्रो यसमा टिक लागेको छ त्यस्तै 2,4 छ जस्तै x एक्सिस 2 छ 1 2 स्टेप र y एक्सिस 4 1 2 3 4 हाम्रो यो माथि टपमा यसरी टिक लागेको छ र -1,1 दिएको छ x एक्सिस -1 x एक्सिस -1, 1 भनेको हजुरको यसमा छ मैले यसको कोअर्डिनेटहरु लेख्दै यो भनेको हाम्रो 2,4 को कोअर्डिनेट हो भने यो भनेको हाम्रो 1,3 को कोअर्डिनेट हो भने यो भनेको हाम्रो 0,2 को कोअर्डिनेट हो त्यस्तै जुन यो रहेको छ यो भनेको -1,1 को कोअर्डिनेट हो अब जुन यो लाइन दिएको छ यो दिएको चारवटै पोइन्टलाई हामीले के गर्यौं त यदि हामीले जोइन गर्यौं भने यस्तो किसिमको हजुरको एउटा इक्वेसन
तयार हुन्छ भाइ बहिनीहरू। जस्तै तपाईहरु देख्न सक्नुहुन्छ यो जुन स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन भनेको जस्तै 0,2 र 1,3 र 2,4 र -1,1 मा चाहिँ के भएको छ त इन्टरसेक्टेड भएको छ। भन्नुको अर्थ लिनियर फंक्सनले जहिले पनि एउटा सीधा रेखाको समीकरण बनाउँछ। ओके, लिनियर फंक्सन अलवेज फर्म्ड अ स्ट्रेट लाइन which is intersected at a x-axis and y-axis respectively। x-axis र y-axis मा हामीहरु हेर्न सक्छौं। जस्तै यसमा यो y-axis र यो x नेगेटिभ एक्सिस लाई एक्सिस गरेको छ। कुनै पनि एक्सिस गर्न सक्छ यसले चाहिँ लाइनले है। मानौ कुनै बेलामा यो y-axis र पोजिटिभ x-axis लाई पनि यसले इन्टरसेक्ट गर्न सक्ने भयो, अथवा कुनै बेलामा हजुरको x-axis पोजिटिभ y-axis नेगेटिभ पनि गर्न सक्ने भयो, अथवा नेगेटिभ x-axis नेगेटिभ y-axis पनि लाइन यसले इन्टरसेक्ट गर्न सक्ने भयो। तर यति मात्र बुझ्नु पर्यो कि लिनियर फंक्सनले जहिले पनि दुईटै एक्सिसहरु x-axis र y-axis लाई के गर्छ त यसले चाहिँ इन्टरसेक्ट गर्छ भन्ने कुरा हामीले देख्न सक्छौं। र यदि कुनै पनि स्ट्रेट लाइनले x-axis र y-axis को दुवै एक्सिसहरुलाई यदि इन्टरसेक्ट गर्छ भने त्यो दिएको स्ट्रेट लाइन अथवा त्यो ग्राफ भनेको चाहिँ लिनियर फंक्सनको हो भन्ने कुरा हामीले सजिलै पत्ता लगाउन सक्छौं। त्यस्तै हामीसँग दोस्रो नम्बरमा रहेको छ कन्स्ट्यान्ट फंक्सन हैन। कन्स्ट्यान्ट फंक्सनको बारेमा हामीहरु फेरि के कुराहरु सेम त्यही टेक्निकले हामीहरुले सिक्ने छौं है, त्यसको जान्ने छौं, बुझ्ने छौं। कन्स्ट्यान्ट फंक्सन भन्नाले के बुझिन्छ हेरौं। जस्तै यसमा अ फंक्सन अफ a form y equal to c is called a constant function where m equal to 0। जस्तै हामीले यो भन्दा अगाडि लिनियर फर्ममा हामीले के पढ्यौं त, लिनियर फर्ममा हामीले y equal to mx plus c को फर्ममा भएको इक्वेसनलाई चाहिँ लिनियर फर्म भन्छ। यदि यो प्लेसमा यो लिनियर फंक्सनको फर्ममा भएको इक्वेसनमा जुन m को प्लेस छ m equal to 0 अथवा m को भ्यालु 0 भइदिने हो भने मात्रै m equal to how much 0। अब m को भ्यालु त 0 भयो, x र m को बीचमा डट प्रोडक्ट छ इक्वल टु x plus c is equals to 0 into x, 0 plus c which is equals to c। that means y equals to हेरौं त y equals to के आयो त c मात्रै आयो है। यसरी y equals to c मात्रै आयो भने कुन अवस्थामा त where m equal to 0 जहाँ m को भ्यालु कति छ त 0 छ। यदि यस्तो अवस्था आएको छ लिनियर फंक्सनसँग जहाँ m को भ्यालु 0 छ भने त्यो अवस्थाको जुन एउटा फंक्सन बन्छ त्यो फंक्सन भनेको के हो त कन्स्ट्यान्ट फंक्सन हो। कुन फंक्सन हो त कन्स्ट्यान्ट फंक्सन हो। अब कन्स्ट्यान्ट फंक्सनको बारेमा पनि हामीहरुले म्यापिङ डायग्राम र ग्राफबाट केही कुराहरु अझै धेरै पत्ता लगाउने छौं। जस्तै हामीहरु हेर्न सक्छौं ग्राफ, स्पेशली हामीसँग इक्वेसनमा हामीले दिएको छ y equal to 3। हामीले के दिएको छ त y equal to 3 दिएको छ। y equal to 3 भन्ने बित्तिकै हाम्रो y equal to 3 भनेको y कति एक्सिसमा छ त, जस्तै यो मानौ यो भनेको y एक्सिस हो भने हाम्रो थर्ड लाइन हैन, जस्तै यो y एक्सिस भइहाल्यो हाम्रो, यो भनेको y ड्याश भइहाल्यो र यो भनेको x एक्सिस भयो भने यो भनेको x ड्याश भयो। y equal to 3 भनेको 0 1 2 3 हाम्रो यो प्वाइन्ट जनाउँछ। अब यो प्वाइन्टमा चाहिँ लाइन के भएको छ त स्ट्रेटली गइराखेको छ हैन, के भएको छ त स्ट्रेटली गएको छ, स्ट्रेटली के भएको छ त गएको छ। सो दैट मीन्स जुन यो इक्वेसन छ यो सीधा रेखा यो रेड लाइनको यसको समीकरण के हो त y जुन हाम्रो सीधा रेखा छ यसको समीकरण के हो त y equal to 3। किनभने यो y equal to 3 y बराबर 3 मा के भएको छ त पासिङ थ्रु भएको छ हैन। अब यसरी एउटा कन्स्ट्यान्ट फंक्सनले जहिले पनि y equals to अथवा y नेगेटिभ एक्सिस x कुनै पनि कन्स्ट्यान्ट फंक्सनले x एक्सिस सँग प्यारलल लाइन बनाउँछ भने त्यस्तो किसिमको फंक्सनलाई अथवा त्यस्तो किसिमको लाइनको इक्वेसनलाई के भनिन्छ त कन्स्ट्यान्ट फंक्सन भनिन्छ। जस्तै अब यसमा अब म्यापिङ डायग्रामको कुरा आयो, जस्तै म म्यापिङ डायग्रामतिर हजुरहरुलाई लिन चाहे। म्यापिङ डायग्राममा म्यापिङ डायग्राम जस्तै म्यापिङ डायग्रामको लागि हामीहरु हेर्न सक्छौं। जस्तै म्यापिङ डायग्रामको लागि कन्स्ट्यान्ट फंक्सनको म्यापिङ डायग्राम जुन
x to y गएको छ र यो फंक्सन हो जस्तै हामीले यसमा x र यसमा चाहिँ के भन्न सक्छौं त y भन्न सक्छौं यति लेखिसक्दा अब हामीहरुले हेरौं जस्तै यो भनेको 0 हो ओरिजिन पोइन्ट हो 0 x एक्सिस मा 0 हुँदा 1 2 3 मतलब x एक्सिस मा हाम्रो 0 हुँदा y एक्सिस मा कति पुग्यो त 3 अब हामीहरु नेगेटिभ तिर पनि जान सक्यौ अथवा पोजिटिभ तिर पनि जान सक्यौ हैन 3 नै भयो x एक्सिस मा जाँदा अब x एक्सिस यदि 1 हुन्छ भने y एक्सिस 3 हुन्छ यदि y हुन्छ भने के हुन्छ त 3 नै हुन्छ जस्तै मैले यसलाई चाहिँ यहाँबाट यसलाई इरेज गर्न चाहे मैले यसलाई चाहिँ बीचमा लेखे किनभने y एक्सिस भनेको के हो त एउटा 3 मात्रै हो जुन अरु नम्बरहरु आउँदैन हैन यदि मैले जस्तै ग्राफमा 0,0 भनेको x एक्सिस जुन के रे x एक्सिस यदि मैले ग्राफमा x एक्सिस को कोअर्डिनेटमा 2 सिलेक्ट गरे भने y एक्सिस कति हुन्छ त पुनः 3 हुन्छ त्यही भएर यसमा मैले 2 सिलेक्ट गरे पनि y मा आउने भनेको 3 नै हो यदि मैले नेगेटिभ एक्सिस मा आएर -1 सिलेक्ट गरे भने पनि y एक्सिस जाने भनेको के हो त 3 मै हो दैट मिन्स -1 सिलेक्ट गरे पनि आउने कहाँ हो त 3 मै हो दैट मिन्स हामीले x मा कुनै पनि भ्यालु रिप्रेजेन्ट गरौँ है हामीले x मा अथवा डोमेनमा जुनसुकै भ्यालु रिप्रेजेन्ट गरे पनि रेन्जमा आउने भ्यालु भनेको के हो त सेम हो अरु भ्यालुहरु आउँदैन भने यस्तो किसिमको ग्राफ म्यापिङ डायग्रामलाई चाहिँ कन्स्ट्यान्ट फंक्सन भनिन्छ मैले किन ग्राफ सुरुमा देखाएको भन्दा ग्राफहरुबाट चाहिँ हाम्रो प्वाइन्टहरु भर्न सजिलो हुने भएकोले म चाहिँ हजुरहरुलाई सुरुमा ग्राफ चाहिँ देखाएको हो त्यस्तै अब त्यसपछिको फेरि म हजुरहरुलाई अर्को फंक्सनको बारेमा पनि जानकारी दिन चाहे तेस्रो नम्बरमा रहेको छ आइडेन्टिटी फंक्सन आइडेन्टिटी फंक्सन भन्नाले अ फंक्सन अफ द फर्म y = x इज कल्ड आइडेन्टिटी फंक्सन यसमा चाहिँ स्पेशली y = x भनेको छ हामीले हेर्न सक्छौं y = x को फर्ममा भएको जुन इक्वेसन छ त्यो इक्वेसन के हो त आइडेन्टिटी फंक्सन हो जस्तै यो भन्दा अगाडि मैले तपाईहरुलाई सम्झाउन चाहे लिनियर फंक्सनमा हामीहरुले y = mx + c को फर्म भनेका थियौ हैन यदि m को भ्यालु 0 हुन्छ भने त्यतिबेला y = c आउँछ यो भनेको कुन फंक्सन हो त यो भनेको चाहिँ हाम्रो कन्स्ट्यान्ट फंक्सन हो हैन कुन फंक्सन हो कन्स्ट्यान्ट यो चाहिँ हाम्रो कन्स्ट्यान्ट फंक्सन हो त्यस्तै यदि यो जुन हाम्रो दिएको छ y = mx + c को जुन टर्म यो टर्ममा m को भ्यालु चाहिँ 1 र c को भ्यालु चाहिँ यदि 0 आउने हो भने हामीसँग एउटा अर्को फर्म भन्छ y = 1 * x x + c = how much 0 0 so therefore y = x कुन भन्छ y = x भन्छ y = के भन्छ त x भन्छ भने यो फर्म where m = 1 and c = 0 जहाँ m 1 हुन्छ र c 0 हुन्छ भने यस्तो किसिमको जुन इक्वेसन छ यो इक्वेसनलाई हामी के भन्छौं आइडेन्टिटी फंक्सन भन्छौं हैन कुन फंक्सन भन्छौं आइडेन्टिटी फंक्सन भन्छौं र यसको बारेमा हामीहरुले थोरै म्यापिङ र डायग्रामहरु हेर्दै छौं भाइ बहिनीहरु सबभन्दा सुरुमा मैले यो आइडेन्टिटी फंक्सनको म्यापिङ डायग्रामको बारेमा तपाईहरुलाई देखाउन चाहे म्यापिङ डायग्रामको बारेमा म्यापिङ डायग्रामको बारेमा मैले तपाईहरुलाई देखाउन चाहे जस्तै हामीसँग दुईवटा फंक्सन छ मानौ यो डिफाइन्ड फंक्सन हो f हैन x र y हामी नर्मली इक्वेसनबाटै हामीले आकलन गर्न सक्छौं y र x दुवैको भ्यालु के छ त इक्वल छ भने स्पेशली यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा x = यदि मैले यो y = x को प्लेसमा मानौ x = y राखे भने यो भनेको कसको भ्यालु हो त y को पनि भ्यालु के हो त 1 नै हो दैट मिन्स 1 = 1 यदि मैले यसमा यसको के x को भ्यालु चाहिँ मैले मानौ 2 राखे मैले चाहिँ यसको भ्यालु चाहिँ 2 राखे भने x को भ्यालु 2 हुँदा y को भ्यालु पनि 2 हुन्छ र त्यस्तै यदि मैले यसको भ्यालु चाहिँ 3 राखे मानौ यसको भ्यालु चाहिँ मैले 3 राखे भने
y को भ्यालु x को भ्यालु 3 भयो भने y को भ्यालु पनि के हुन्छ त 3 नै हुन्छ। सो दैट मिन्स x को भ्यालु जे राखिराखेका छौं नि हामीले y को भ्यालु चाहिँ त्यही नै भइदिन्छ के, एक्ज्याक्टली त्यही भइदिन्छ है, सेम। दैट मिन्स y इक्वल टु x भन्नुको अर्थ y र x के छ त बराबर छ भन्ने चाहिँ यस्तो किसिमको म्यापिङ डायग्रामलाई हामी के भन्छ त आइडेन्टिटी फंक्सन भन्छौं। कुन फंक्सन भन्छौं? आइडेन्टिटी फंक्सन भन्छौं। अब यसको ग्राफको बारेमा हामीहरु के डिस्कस गर्दैछौं, छलफल गर्दैछौं। यसको ग्राफिकल फिगर कस्तो हुन्छ? मैले यो ग्राफमा चाहिँ अब पोइन्टहरुलाई रिप्रेजेन्ट गर्न जाँदैछु। जस्तै यो जुन हाम्रो ग्राफ छ, जुन हाम्रो ग्राफ छ, यो ग्राफमा x एक्सिस र y एक्सिस का प्रत्येक पोइन्टहरुलाई हामी रिप्रेजेन्ट गर्छौं। 1, 1 x एक्सिस डोमेन यदि 1 छ भने रेन्ज पनि 1 हुन्छ। दैट मिन्स 1, 1 2, 2 र 3, 3 लाई मैले रिप्रेजेन्ट गरे र लाइन कन्स्ट्रक्ट गर्न चाहे मैले यसमा र लाइन कन्स्ट्रक्ट गरे जुन चाहिँ तीनवटै लाइनलाई के गर्छ त जोड्छ। हामीहरु हेर्न सक्छौं भाइ बहिनीहरु, हामीले यसरी लाइन कन्स्ट्रक्ट गरिराख्दा जुन हाम्रो यो 1, 1 छ, हामीले यसरी लाइन कन्स्ट्रक्ट गरिराख्दा जुन हाम्रो यो 1, 1 छ, 2, 2 छ र 3, 3 यो तीनवटै पोइन्टहरु चाहिँ ओरिजिनबाट कहाँबाट त ओरिजिनबाट पासिङ भएको छ है। फर्स्टमा लिनियर इक्वेसनमा चाहिँ दुईटा x एक्सिस र y एक्सिस भएर गएको थियो हैन। त्यस्तै कन्स्ट्यान्ट फंक्सनमा चाहिँ x एक्सिससँग प्यारलल भएर गएको थियो भने अब हाम्रो यो जुन आइडेन्टिटी फंक्सन छ, आइडेन्टिटी फंक्सनमा चाहिँ कुनै पनि लाइन चाहिँ के हुन्छ त पासिङ थ्रु द ओरिजिन, ओरिजिनबाट भएर जान्छ। कहाँबाट भएर जान्छ त ओरिजिनबाट भएर जान्छ भने यस्तो किसिमको फंक्सनलाई हामीहरुले चाहिँ के भन्छ त आइडेन्टिटी फंक्सन भन्ने गर्छौं। जुन इक्वेसन अफ द के रे स्टेट लाइन चाहिँ ओरिजिनबाट के हुन्छ त पासिङ थ्रु भइराखेको हुन्छ हैन। त्यस्तै हाम्रो अर्को रहेको छ क्वाड्रेटिक फंक्सन। क्वाड्रेटिक फंक्सनको बारेमा पनि हामीले अब थोरै जानकारी लिनेछौं। हामीले स्क्रिनमा देख्न सक्छौं a function of the form y equal to ax square plus bx plus c where a is does not equals to 0 is called quadratic function। किन a is does not equals to 0 भनिएको होला? जस्तै मानौ यदि हामीले यो जुन दिएको फंक्सन छ 2x स्क्वायर, यो भनेको y इक्वल टु मानौ कुनै फंक्सन छ हैन, 2x स्क्वायर प्लस 3x प्लस 5 जहाँ हामीलाई a is does not equals to 0 भनिएको छ। यसको अर्थ के हो त? यदि a को भ्यालु है हामीले यहाँ हेर्न सक्छौं फर्स्ट इक्वेसनमा हैन, a भनेको हाम्रो जस्तै यसमा चाहिँ यो 2 भनेको a को प्लेसमा आएको छ। जस्तै हामीले हेर्न सक्छौं y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c where a is does not equals to 0 भनेको छ। यो भन्नाले जुन यो हाम्रो a को प्लेस छ, a को प्लेसमा यदि 0 भइदिने हो भने, a को प्लेसमा 0 भइदिने हो भने x स्क्वायर प्लस bx प्लस c and which is equals to x square into 0 0 so automatically bx plus c भनेपछि y भनेपछि यो कुन फर्ममा आयो त फेरि हाम्रो अघि लिनियर फर्ममा आयो। कुन फर्ममा आयो त लिनियर फर्ममा आयो त लिनियर फंक्सन हुन आयो। कुन फंक्सन हुन आयो त लिनियर फंक्सन। त्यही भएर यदि a को भ्यालु यदि 0 भएन भने त कुन हुन्छ क्वाड्रेटिक फंक्सनमा जान्छ। यदि a को भ्यालु कुनै कारणवश 0 भइदियो भने चाहिँ के हुन्छ त फेरि त्यो कुन फंक्सनमा कन्भर्ट भइहाल्दो रहेछ त लिनियर फंक्सनमा कन्भर्ट भइहाल्दो रहेछ। त्यही भएर यो क्वाड्रेटिक फंक्सन हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ, क्वाड्रेटिक फंक्सन हुनको लागि चाहिँ जस्तै a इक्वल्स टु a is does not equals to 0 हुनु पर्दो रहेछ है। सुन अब फेरि म तपाईहरु समक्ष अगाडि बढे यसको म्यापिङ डायग्राम, यसको म्यापिङ डायग्रामलाई लिएर जस्तै म्यापिङ डायग्रामको लागि म्यापिङ डायग्राम जस्तै हामी हेर्न सक्छौं यो म्यापिङ डायग्राममा यो फंक्सन भनेको f हो
हैन भने यो x हो यो भनेको के हो त y हो जस्तै हाम्रो इक्वेसन अलरेडी दिइसकेको छ माथि नै हामी हेर्न सक्छौं 2x स्क्वायर प्लस 3x प्लस 5 भनेको छ हैन यो भनेको y इक्वल टु हो अब यो इक्वेसनमा हामीहरुले यो डोमेन जुन छ यो फर्स्टमा हामीले जुन दिएको छ डोमेन यो डोमेनमा चाहिँ हामीले भ्यालु रिप्रेजेन्ट गर्छौं र रेन्ज निकाल्छौं जस्तै हामीले यो इक्वेसनलाईमा यदि भ्यालु रिप्रेजेन्ट गर्नु पर्यो भने यो इक्वेसन छ एउटा कुरा यति बुझौं भाइ बहिनीहरु जस्तै यी इक्वेसनकै हुनुपर्छ भन्ने छैन मानौ y इक्वल टु x स्क्वायर कै फर्ममा मात्रै छ स्क्वायर डिग्री स्क्वायर छ यसको जुन हैन यो जुन x को भेरिएबल चाहिँ के रे जुन x को इन्डेक्स चाहिँ के छ त 2 छ भने यो हजुरको क्वाड्रेटिक फर्ममा गइहाल्छ हैन जस्तै मानौ यसैमा पनि हामीले यदि x इक्वल टु 0 राख्यौं भने है y इक्वल टु पनि कति हुन्छ त 0 हुन्छ दैट मिन्स x इक्वल टु 0 y इक्वल टु हाउ मच 0 अब यसमा हामीले यदि x को भ्यालु जस्तै मानौ यो x को भ्यालु यदि मैले चाहिँ यसमा 1 राखे भने यसमा 1 राखे भने अटोमेटिकली y को भ्यालु पनि कति हुने भयो त 1 अफ स्क्वायर इज 1 नै हुने भयो यसको 1 राख्दा यसको 1 हुन्छ तर त्यो भन्दा पछाडी के हुन्छ त है अहिले सम्म त यसो हेर्ने हो भने अहिले चाहिँ आइडेन्टिटी फंक्सनलाई डिनोटेसन गरे जस्तो देखिन्छ तर यस भन्दा पछिको टर्ममा एटलिस्ट तीनवटा चाहिँ भ्यालु रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ हैन जस्तै यसमा मैले 2 राखे सरी यसमा मैले 2 राखे भने 2 को होल स्क्वायर इज इक्वल्स टु हाउ मच 4 अब मैले यसमा 2 राख्दा यसमा कति आयो त 4 आएको छ ओके सो दैट मीन्स x इक्वल टु 2 देन y इक्वल टु हाउ मच 2 अफ स्क्वायर इज 4 सो दैट मीन्स अब यसको अर्थ 0 राख्दा 0 1 राख्दा 1 र 2 डोमेनमा राख्दा रेन्ज के आयो त 4 आएको छ अब यसलाई हामीले ग्राफमा हेर्छौं है त जस्तै यसलाई हामी ग्राफमा कन्स्ट्रक्ट गर्न जाँदै छौं हामी चाहिँ क्वाड्रेटिक फंक्सनको ग्राफ बनाउँदै छौं अहिले ग्राफमा मैले देखाउन गएको है 0,0 भनेको हजुरको ओरिजिन पोइन्ट भइहाल्यो हैन 1,1 भनेको छ 1,1 भन्नाले हजुरको x एक्सिस छ 1,1 यसमा पर्यो 2,4 भनेको छ त्यही 2,1 2 3 4 हजुरको यहाँ पर्यो यो हामीले पोजिटिभ भ्यालुहरु मात्र राखेको छौं हैन यदि यसमा हामीले चाहिँ नेगेटिभ भ्यालुहरु पनि राख्यौं भने नेगेटिभ भ्यालुहरु पनि राख्यौं भने चाहिँ के हुन्छ त जस्तै यो ग्राफहरु चाहिँ जस्तै नेगेटिभ यदि हामीले चाहिँ हाम्रो जुन अघिनको इक्वेसन थियो यसमा y इक्वल्स टु x स्क्वायर भन्ने इक्वेसन थियो यो इक्वेसनमा यदि हामीले -1 राख्यौं भने है -1 राख्यौं भने x को भ्यालु कति त -1 राख्यौं भने y को भ्यालु कति आउँछ त -1 अफ होल स्क्वायर इक्वल टु 1 सो दैट मीन्स अब हामीले चाहिँ x को भ्यालु -1 राखेको थियौं -1 राखेको थियौं हैन तर y चाहिँ के आयो त y ले के दियो त 1 भनेपछि हजुरको यसको माथि आयो ठीक छ यदि मैले यसमा x को प्लेसमा नेगेटिभ टर्म्स हेरौं नेगेटिभ टर्म्स यदि मैले यसमा चाहिँ -2 राखे मानौ -2 राखे भने -2 अफ होल स्क्वायर इक्वल टु -2 अफ होल स्क्वायर इज व्हाट -2 स्क्वायर इज प्लस so 2 स्क्वायर इज 4 that means x axis 2 स्टेप नेगेटिभ 2 स्टेप नेगेटिभ हैन अब हजुरको यो y एक्सिस जुन छ y एक्सिस कति दिइराखेको छ त हामीलाई 4 दिइराखेको छ दैट मिन्स सो हाउ मच 1 2 3 4 यो चाहिँ पोइन्ट भयो अनि अब यो लाइनहरुलाई हामी जोडौं है त जुन हाम्रो डट लाइन छ यसलाई हामी जोडौं यो त्यति राम्रो भएन हैन यस्तो किसिमको एउटा लाइन कन्स्ट्रक्ट हुनुपर्छ हैन यो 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 किसिमको हामीले चाहिँ फिगर देख्न सक्यौं जसको नाम के हो त y इक्वल टु x स्क्वायर यो जुन प्याराबोला बनेको छ हैन यसलाई के भन्छ त प्याराबोला भन्छ यसको नाम के हो त प्याराबोला हो र यस्तो किसिमको जुन प्याराबोला बनेको हुन्छ यो नै के हो त क्वाड्रेटिक फंक्सन हो यो जुन बनेको जुन प्याराबोलाको शेप छ तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिनमा यो नै के हो त क्वाड्रेटिक फंक्सन हो जुन प्याराबोलाको शेप बनेको छ यो नै के हो त क्वाड्रेटिक फंक्सनको ग्राफ हो सो नाउ यसरी अब हामीसँग अन्तिममा रहेको छ यसपछि हामीसँग अन्तिममा रहेको छ क्युबिक फंक्सनको बारेमा पनि हामीहरु केही सामान्य जानकारी राख्ने छौं
जस्तै क्युबिक फंक्सन भन्नाले अ फंक्सन अफ द फर्म y इक्वल टु 2x क्युब प्लस 3 मतलब क्युबिक फंक्सन भन्नाले क्युबको भएको यो भन्दा अगाडि स्क्वायर थियो अनि अहिले के हुनु पर्यो त क्युब हुनु पर्यो वेयर a इज डज नट इक्वल्स टु 0 a कुनसँग ए भन्नाले जुन यो हाम्रो टर्म दिएको छ जुन यो 2x क्युब प्लस 5 भनेको यसको ओरिजिनल फर्म भनेको के हो त x क्युब प्लस c हो है र यहाँ हाम्रो इक्वेसनमा जुन क्वेसनमा चाहिँ 2x क्युब प्लस 5 लेखेको छ यसको ओरिजिनल फर्म चाहिँ हो यदि यो फर्ममा a को भ्यालु डज नट इक्वल्स टु 0 यदि 0 भएन भने यदि 0 भयो भने के हुन्छ त 0 भयो भने फेरि अघि बस्दै 0 इन्टु x क्युब प्लस c भइहाल्छ हैन सो इक्वल टु 0 प्लस c सो इक्वल टु c सो देयरफोर y इक्वल्स टु वाट c y इक्वल्स टु c आउने बित्तिकै यो के भयो त कन्स्ट्यान्ट फंक्सन भइहाल्यो त्यही भएर a को भ्यालु चाहिँ 0 हुनु हुँदैन भन्छ है डज नट इक्वल्स टु 0 भनेछ है त्यही भएर यदि a को भ्यालु 0 भएन भने चाहिँ यो कुन फर्म हो त क्युबिक फंक्सन हो भन्छ कुन फंक्सन हो त क्युबिक फंक्सन हो अब क्युबिक फंक्सनले कसरी काम गर्छ र यसको म्यापिङ डायग्रामको बारेमा हामीले थोरै जानकारी लिनेछौँ जस्तै यो एउटा फंक्सन हो f हैन कुन फंक्सन हो त f फंक्सन हो र यो x र यो y यो डोमेन यो रेन्ज अब यसमा हामीले मानौ हामीले अघि नै भनिसकेका छौँ y इक्वल टु x क्युब ओके क्युब डोमेन चाहिँ के हुनु पर्यो त क्युबमा हुनु पर्यो यसमा कन्स्ट्यान्टहरु जोडेर आउन सक्छ यसको यदि हामीले ओरिजिनल फर्मको कुरा गर्ने हो भने y इक्वल टु ax क्युब प्लस bx स्क्वायर प्लस cx प्लस d भन्ने बुझिन्छ हैन d भन्ने बुझिन्छ हामीले यति लामो इक्वेसन गर्दाखेरि यति लामो इक्वेसन सल्भ गर्दाखेरि समय धेरै लाग्ने हुन्छ त्यही भएर चाहिँ मैले x क्युब मात्रै गरेको छु हैन x क्युबलाई मात्र मैले सल्भ गर्न पुगे सुन अब हेरौँ y इक्वल टु x क्युब भनेपछि यदि x इक्वल टु -2 बाट मा आउन चाहे -2 बाट अब x इक्वल टु -2 हुने बित्तिकै -3 टाइम्स ओके नेगेटिभ नै हुने हो 2 अफ क्युब मिन्स 2 3 टाइम्स सो 2 टु द 4 टु द 8 हो 2 इन्टु 2 इक्वल टु हाउ मच 8 सो हाउ मच -8 आउन पुग्छ अब यसको अर्थ x इक्वल टु -2 देन y इक्वल टु हाउ मच -8 ओके त्यसपछि यदि x को भ्यालु -1 भयो भने x को भ्यालु -1 भयो भने के हुन्छ त मानौ x को भ्यालु -1 भयो भने y को भ्यालु पनि के हुन्छ त -1 नै हुन्छ हैन किनभने -1 को क्युब भनेको त के हो त -1 नै हो त्यही भएर -1 नै हुने हो अब x को भ्यालु यदि मानौ 0 भयो भने के हुन्छ त x को भ्यालु 0 भयो भने यो 0 को क्युब है जस्तै यसमा चाहिँ हाम्रो के छ त यो 0 को क्युब भनेको 0 नै हुने हो हैन त 0 को क्युब भनेको 0 नै हुने हो सो 0 छ 0, 0 अनि त्यस्तै अब अर्को टर्म हामीले हेर्न सक्छौं यदि हामीले 1 राख्यौं भने यदि x को टर्ममा हामीले चाहिँ 1 राख्यौं के राख्यौं यदि 1 राख्यौं भने यसको पनि 1 को क्युब हुने हो सो दैट मिन्स 1 नै हुने हो सो 1 इक्वल टु 1 हुने हो भने यदि यसमा हामीले चाहिँ 2 राख्यौं भने अब यो जुन टर्म हाम्रो अघि नै सल्भ भइसकेको टर्म हो 2 को क्युब भनेको कति हुने भयो त 8 हुने भयो सो दैट मिन्स 2 8 यसरी हाम्रो के भन्ने हो त फंक्सन कन्स्ट्रक्ट हुने भयो सो 2 डोमेन राख्दा -8 -1 डोमेन राख्दा -1 0 डोमेन राख्दा 0 र 1 डोमेन राख्दा रेन्ज के हुने हो 1 2 डोमेन राख्दा 8 यसरी हाम्रो के हुने हो त म्यापिङ डायग्राम चाहिँ कम्प्लिट हुने हो यो कुन डायग्राम हो त यो भनेको हाम्रो म्यापिङ डायग्राम है त म्यापिङ डायग्राम अब हामीहरुले यतातिर ग्राफको बारेमा फेरि पढ्ने छौं ग्राफको बारेमा यसमा हाम्रो 0 2 4 6 छ डबल स्टेप गएको छ हैन डबल स्टेपको ग्राफ हाम्रो छ यसमा चाहिँ अब यसमा हामीले चाहिँ 2 -2, 8 भन्नाले 0 देखि -2 र 8 भनेको चाहिँ हजुरको ठ्याक्कै यसमा हेरिरहेको छ यो पोइन्टलाई जाउँछ त्यस्तै -1, -1 भनेको छ -1 भन्नाले यो पोइन्ट र हजुरको ठ्याक्कै बीचमा आइपुग्छ भनेपछि -1, -1 को यहाँसम्मको पोइन्ट रहन आउँछ
र त्यस्तै 0,0 0,0 भन्नाले यो 0,0 को पोइन्टलाई यहाँ जान आउँछ। जस्तै मैले यो सानो पोइन्टलाई चाहिँ इरेज गर्नु पर्यो। त्यस्तै 1,1 भन्नाले हाम्रो 1,1 भन्नाले यो 20 मा पर्न आउँछ र 2,8 भन्नाले हाम्रो 2,8 भनेको लगभग हाम्रो यसमा पर्न आउँछ। र यदि यो ग्राफलाई यदि हामीले जोड्यौँ भने भाइ बहिनीहरू, जस्तै यो 1 देखि आएको ग्राफ छ, यो ग्राफलाई हामीले यदि जोड्यौँ भने यस्तो किसिमको ग्राफ बन्न पुगेको छ यहाँ। र यो ग्राफमा हामीले हेर्न सक्छौँ योभन्दा अगाडि प्याराबोलाको ठ्याक्कै हाफ पार्ट जुन देखाएको छ यो, र यो पनि के छ त प्याराबोलाको हाफ पार्ट नै छ। यदि यो दुवैलाई हामीले कम्बाइन सँगै जोडिदियौँ भने एउटा सिङ्गो प्याराबोला बन्न पुग्छ। त्यही भएर हाफ अफ प्याराबोला हामी भन्न सक्छौँ यसलाई चाहिँ, हैन। यसलाई के भन्न सक्छौँ हामीहरू, हाफ अफ प्याराबोला भन्न सक्छौँ। यो चाहिँ हाम्रो प्याराबोलाको के अरे हाफ अफ प्याराबोला। दुवै के हो त, हाम्रो दुवै चाहिँ के हो त, हाफ अफ प्याराबोला हो, हैन। यसरी हामीहरूले लिनियर फङ्सनदेखि क्युबिक फङ्सनसम्मको सम्पूर्ण ग्राफहरू र म्यापिङ डायग्रामकोहरू बारेमा पढेको छौँ। र यिनी कुराहरूलाई फेरि रिभाइज गर्नुहोला, रिपिट गर्नुहोला र ध्यान दिएर हेर्नुहोला भन्दै आजको यस फङ्सन च्याप्टरबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।